आज धैर्यता चाहिने युग भन्ने शीर्षक लिएर यहाँहरूसँगै परमेश्वरको वचन अध्ययन गर्ने समय लिनेछु। वसन्त चाहिँ प्रतीक्षाले सृजना गर्ने सुन्दरता हो भन्ने एउटा भनाइ छ। आफूलाई हतार भयो भन्दैमा हिउँदलाई छिटो कटाइदिएर वसन्तलाई ल्याउन सक्ने कोही छैन। वसन्त आउनलाई प्रतीक्षाको खाँचो परे जस्तै अहिले हामीहरू कठिन र उदास वातावरण भएको युगमा जिरहेका छौं। विज्ञहरू यस्तो अवस्था कम्तीमा पनि अर्को वर्षको पूर्वार्धसम्म चलिरहनेछ जस्तो देखिन्छ भनिरहेका छन्। धैर्यताको खाँचो पर्ने यति लामो सुरुङमा हामीलाई डोर्याउनुमा पक्कै पनि परमेश्वरको ठूलो इच्छा छ भनी म विश्वास गर्दछु। सुरुको मण्डलीका सन्तहरूले शारीरिक सतावट र धम्कीलाई सहँदै अन्धकारको लामो सुरुङको बाटो भएर गए। तिनीहरूले अन्धकारको सुरुङलाई जित्न सकुन् भनेर परमेश्वरले तिनीहरूलाई अझ धेरै विश्वास र साहस दिनुभयो। अहिले कोभिड-19 का कारण हामीहरू विश्वासको जीवनमा पहिला जसरी भेटेर अन्य क्रियाकलापहरू गर्न सकिरहेका छैनौं। तर हामीले यस्तो अवस्थाले हाम्रो विश्वासलाई ढलपल हुन र हाम्रो विश्वासको संसारलाई अस्तव्यस्त र अस्थिर हुन दिनु हुँदैन। वसन्तको सुन्दरता चाहिँ प्रतीक्षा र धैर्यताले सृजना गर्छ। धैर्यता बिना वसन्तलाई चाँडो ल्याउन सकिँदैन। त्यो जस्तै हाम्रो विश्वासको संसारमा पनि धैर्यता र प्रतीक्षा अनिवार्य चाहिन्छ। स्याउ खान मन लाग्यो भन्दैमा बिहान स्याउको बिरुवा रोपेर खाना खाने समयमा फल टिप्न सकिँदैन। प्रतीक्षा गर्नुपर्ने हुन्छ। परमेश्वरले हामीलाई प्रकृतिद्वारा प्रतीक्षाबारे अर्थात् धैर्यताबारे पाठ सिकाउनु भएको छ। के यहाँहरूलाई यो युगमा हामीमा नभई नहुने कुरा नै धैर्यता हो जस्तो लाग्दैन? यसकारण हामी समस्त सियोनका सन्तानहरूले बाहिरी वातावरणप्रति चिन्तित हुने अथवा हतार गर्ने गर्नु हुँदैन, बरु धैर्यतापूर्वक प्रतीक्षा गर्नुपर्छ। 2000 वर्ष अघि ख्रिस्ट यो पृथ्वीमा आउनु भएर नयाँ करार सत्यताको सुसमाचार प्रचार गर्नुभई स्वर्ग उचालिनुभयो। त्यसपछि उहाँ मानव जातिलाई मुक्ति दिन पूर्वी टाढाको देशमा दोस्रो पल्ट आउनुभयो। हामीलाई 2000 वर्षको लामो सुरुङबाट निकालेर सत्यताको चम्किलो संसारमा डोर्याउन उहाँ फेरि आउनुभयो। अनि यो युगमा प्रचार गरिनुपर्ने सत्यताका वचनहरू सबै सिकाउनु भएर स्वर्गारोहण हुनुभएको पनि 36औं वर्ष हुन लागिसक्यो। हामीलाई आफूले लामो समयदेखि प्रतीक्षा गरिरहे जस्तो लाग्न सक्ला, तापनि परमेश्वरले हामीलाई धैर्यता चाहिन्छ भनेर बाइबलद्वारा बारम्बार सन्देश पठाउँदै हुनुहुन्छ। तिमीले प्रतीक्षा गर्नुपर्छ, तिमीले धैर्य गर्नुपर्छ। प्रकृतिमा पनि कुनै बिरुवा रोपिएपछि त्यसबाट फल फल्नलाई समय लाग्छ। बोट हुर्किएर रुख बन्ने समयसम्म प्रतीक्षा गर्नुपर्ने हुन्छ। तब मात्र त्यसबाट ससाना चिचिलाहरू एकपछि अर्को गर्दै देखिन थाल्छन्। यो प्रक्रियाको निम्ति अनिवार्य रूपमा धैर्यता र प्रतीक्षाको सुन्दरता चाहिन्छ। केही नगरी यत्तिकै दिन बिताउने मानिसहरूका लागि एक दिनको समय साह्रै पट्टाइ लाग्दो लाग्न सक्छ। तर यदि हामीहरू सुसमाचारको कार्य लगनशीलताका साथ गर्दै परमेश्वरबाट पाएको मिसनको निम्ति सारा हृदयले सारा प्रयत्न गर्दै प्रतीक्षा गर्छौं भने हामीलाई त्यो प्रतीक्षाको घडी कदापि पट्टाइ लाग्दो हुने छैन। बाइबल चाहिँ परमेश्वरले लेख्नु भएको पत्र भएकोले यसमा पिता र माताको इच्छा समावेश छ। यसकारण यो बाइबलद्वारा परमेश्वरले हामीलाई यो युगमा धैर्यता चाहिन्छ भन्ने शिक्षा दिनुभएको छ। हामी परमेश्वरको वचन याकुब अध्याय 5 मा गएर हेर्नेछौं। अध्याय 5 को पद 11 मा, हेर धैर्य धारण गर्नेहरूलाई हामी धन्यका भन्छौं
भनिएको छ। धैर्य धारण गर्नेहरू धन्यका मानिसहरू हुन्। हामीले स्वर्गको राज्यलाई धैर्यतापूर्वक प्रतीक्षा गर्नुपर्छ। हामीले स्वर्ग प्राप्त नगरुन्जेल हाम्रो वरिपरिको बाहिरी वातावरणमा असंख्य परिवर्तन आउनेछ। यस्ता थुप्रै परिवर्तन ल्याइदिएर हाम्रो विश्वासलाई व्यर्थ तुल्याउन अनि हाम्रो विश्वासको क्रम र प्रणालीलाई ढलपल गराएर लोट्ने गराउन शैतानले अनेक किसिमका कुराहरू लिएर विरोध गरिरहेको छ। भर्खर यहाँ हेर्दा पनि हेर, धैर्य धारण गर्नेहरूलाई हामी धन्यका भन्छौं। तिमीहरूले अय्युबको स्थिरताको विषयमा सुनेका छौ र प्रभुको अभिप्राय देखेका छौ कि प्रभु कस्तो करुणामय र कृपालु हुनुहुन्छ भनिएको छ। अय्युब पनि यस्तै कष्ट, असहनीय वातावरणमा राखिएका थिए। शैतानले अय्युबको सर्वस्व खोसेर रोग उब्जाइदिएर तिनको वरिपरिका मानिसहरूको ज्यान समेत लिएर अनेक तरिकाद्वारा तिनको परीक्षा गर्यो। यसरी शैतानले अनेक किसिमका यातनाहरू प्रयोग गरेर बाहिरी वातावरणलाई प्रतिकूल बनाइदिए तापनि अय्युबले सधैँ परमेश्वरले दिनुभयो अनि परमेश्वरले लानुभयो, परमेश्वरले अहिलेसम्म मलाई यतिका आशिष दिनुभयो, त के उहाँले त्यो लान सक्नुहुन्न र? निश्चय नै सक्नुहुन्छ भने। सधैँ परमेश्वरलाई धन्यवाद र महिमा दिएका अय्युबको धैर्यतालाई याकुब अध्याय 5 मा यसरी उल्लेख गरिएको छ। धैर्य धारण गर्नेहरू धन्यका मानिसहरू हुन्। करिब 1 वर्षदेखि कोरोनाको महामारी फैलिने क्रममा सन्तहरूको विभिन्न किसिमको स्वरूप प्रकट भयो। कुनै सन्तको सुसमाचारप्रतिको जोश थोरै सिलाएको छ भने कुनै सन्तको चाहिँ स्वर्गप्रतिको आशा नै गुमेको अवस्था छ। उदाहरणको लागि, हिउँदमा सानो पोखरीमा हेर्दा ढुङ्गा र रुखका हाँगा जस्ता अनेक किसिमका वस्तुहरू जमेको पानीमाथि रहेको हामीहरू देख्दछौँ। तर जब वसन्त आउँछ र त्यहाँको बरफ पग्लन्छ, तब त्यहाँ परिवर्तन देखिन थाल्छ। बरफको माथि भएका ढुङ्गाहरू पानीमा डुब्छन्। धातुका टुक्राहरू पनि सबै डुब्छन्। तर झरेका पात र रुखका हाँगाहरू चाहिँ पानीमाथि नै तैरन्छन्। सुरुमा चाहिँ ती सबै एकै स्तरमा, एकै ठाउँमा समान अवस्थामा छन् जस्तो देखिन्छ। तर जब वसन्त आउँछ, तब तिनीहरूका प्राकृतिक गुण सबै प्रकट हुन्छ। त्यसैगरी यस अन्तिम युगमा पनि जब बाहिरी वातावरण र बाहिरी तत्त्व परिवर्तन हुन्छ, तब आफूले लिएको विश्वास दरिलो छ कि खोक्रो छ भन्ने कुरा परमेश्वरको तराजुमा सबै प्रकट हुनेछ। साथै मत्ती अध्याय 7 को वचनमा जब बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो, तब विश्वास चट्टानमाथि बसालेका मानिसहरू अन्त्यसम्म स्थिर रहन सके भनिएको छ। तर विश्वास बालुवामाथि बसालेका मानिसहरू चाहिँ ढल्नेछन् भनेर के येशूजुले भन्नुभएको छैन र? अन्त्यसम्म विश्वासलाई जोगाएर स्वर्गको राज्य प्रवेश गर्नको निम्ति हामीले पिता र माताले दिनुभएको परमेश्वरको पत्रलाई राम्ररी पढ्न आवश्यक छ। कारण पत्र पठाउने व्यक्तिको मन र इच्छा तिनको पत्रमा समावेश भएको हुन्छ। वर्तमान यस युगमा यस्तो अवस्था आउनेछ भन्ने कुरा जान्नु भएकोले नै पिता र माताले हामी उहाँका सन्तानहरूलाई पत्रमा यसरी लेख्नुभयो, धैर्य धारण गर्नेहरू धन्यका मानिसहरू हुन्। हामीले यो वचनलाई अनिवार्य हृदयमा राख्नुपर्छ। यसरी परमेश्वरले हामीलाई धैर्य धारण गर्न सिकाउनु भएको छ। तर यदि धैर्य धारण गर्न सकेन भने के हुन्छ होला? धैर्य धारण गर्न सकेन भने स्वर्गको ज्येष्ठाधिकार गुमाउन पुगिन्छ। यसैले त परमेश्वरले धैर्यता चाहिन्छ भन्नुभयो। हामी उत्पत्ति अध्याय 25 को पद 29 को वचनसँगै हेर्नेछौँ। एकपल्ट याकुबले सुरुवा पकाइराखेको बेलामा एसाव मैदानबाट आए। उनलाई भोकले भाउन्न छुटेको थियो। एसावले याकुबलाई भने, मलाई त्यो रातो सुरुवा अलिकता खान देऊ, मलाई भोकले भाउन्न छुटेको छ। यसै कारण उनलाई
एदोम पनि भनिन्थ्यो। याकुबले भने, पहिले मलाई तपाईँको ज्येष्ठ अधिकार बेच्नुहोस्। एसावले भने, म त मर्नै आँटे, अब मलाई त्यो ज्येष्ठ अधिकारको के काम? याकुबले भने, पहिले शपथ खाएर मलाई भन्नुहोस्। तब उनले शपथ खाए र आफ्नो ज्येष्ठ अधिकार याकुबलाई बेचे। त्यसपछि याकुबले एसावलाई रोटी र दालको सुरुवा दिए। खानपान गरेर एसाव आफ्नो बाटो लागे। यसरी एसावले आफ्नो ज्येष्ठ अधिकारलाई लत्याए भनिएको छ। यसरी भोकलाई सहन नसकेर धैर्य धारण गर्न नसकेको परिणाम स्वरूप एसावले आफ्नो ज्येष्ठ अधिकार नै गुमाए। वर्तमानमा पनि विश्वासको बाटोमा हिँड्ने क्रममा हामीलाई धैर्यता आवश्यक पर्ने त्यस्ता थुप्रै अवस्थाहरू हामीमाथि आइपर्न सक्छ। यदि हामीले धैर्य धारण गर्न सकेनौँ भने हामीहरू अयोग्य ठहरिनेछौँ, आफ्नो अधिकार गुमाउनेछौँ र अन्ततः स्वर्गको राज्य नै गुमाउन पुग्नेछौँ। यस्तो अवस्था आइपर्न सक्ने भएकोले परमेश्वरले अन्त्यसम्म प्रतीक्षा गर, अन्त्यसम्म धैर्य गर भन्ने वचन आफ्नो प्रेम पत्र रहेको बाइबलद्वारा हामीलाई बारम्बार बताइरहनु भएको छ। हामी प्रस्थान अध्याय 32 को पद 1 मा सँगै हेर्नेछौँ। जब मानिसहरूले मूसालाई पर्वतबाट ओर्लन बियालो गरेको देखे, तब तिनीहरू हारुन कहाँ भेला भएर तिनलाई भन्न लागे, उठ्नुहोस् र हाम्रा अघि जानलाई देवताहरू बनाउनुहोस्, किनकि हामीलाई मिस्रबाट निकालेर ल्याउने मूसालाई के भयो हामी जान्दैनौँ। हारुनले तिनीहरूलाई भने, तिमीहरूका पत्नीहरू र छोराछोरीहरूका कानमा भएका सुनका कुण्डलहरू फुकाली यहाँ म कहाँ ल्याऊ। तब सबै मानिसहरूले आफ्ना कानमा भएका सुनका कुण्डलहरू फुकालेर हारुन कहाँ ल्याए। तिनले तिनीहरूका हातबाट लिएर हतियारले खोपे र ढालेर बाछाको आकारको एउटा मूर्ति बनाए। तब तिनीहरूले भने, हे इस्राएली हो, तिमीहरूलाई मिस्रबाट निकालेर ल्याउने तिमीहरूका देवताहरू यी नै हुन्। यो देखेर हारुनले बाछाकै सामु एउटा वेदी बनाए र तिनले यसो भनेर घोषणा गरे, भोलि परमप्रभुको निम्ति एउटा चाड हुनेछ। भोलिपल्ट मानिसहरू बिहानै उठेर होमबलि चढाए र मेलबलि पनि ल्याए। तब तिनीहरू खानपान गर्नलाई बसे अनि त्यसपछि मोजमा डुब्न उठे भनिएको छ। यहाँ हेर्दा मूसा सिनै पर्वतमा उक्लेका 40 दिन बितिसक्दा पनि नओर्लिएकाले इस्राएलीहरूले धैर्यता गुमाए। 40 दिन समेत पर्खन नसकेकाले अन्ततः तिनीहरूले हाम्रा अगुवा मूसा मरे, अब हामीलाई कनानसम्म डोर्याउने एउटा देवता बनाऊ भने। तिनीहरूले हारुनद्वारा एउटा सुनको बाछाको मूर्ति बनाउन पुगे, जसले गर्दा परमेश्वरको क्रोध तिनीहरूमाथि खनियो। परिणाम स्वरूप त्यस दिन 3000 जना मानिसहरू मारिए। विगतमा त्यस्तो इतिहास पनि थियो नि, होइन र? पद 21 मा गएर हेर्नेछौँ। त्यसपछि मूसाले हारुनलाई भने, यी मानिसहरूले तपाईँलाई के गरे र तपाईँले यिनीहरूलाई यस्तो ठूलो पापमा लानुभयो? हारुनले जवाब दिए, हजुरको रिस ममाथि नउठोस्। तपाईँ त यी मानिसहरूलाई जान्नु नै हुन्छ, यिनीहरू कति खराबीतिर लागेका छन्। तिनीहरूले मलाई भने, हाम्रा निम्ति हाम्रा अघि जानलाई देवताहरू बनाऊ, किनकि हामीलाई मिस्रबाट निकालेर ल्याउने मूसालाई के भयो हामी जान्दैनौँ। तब मैले तिनीहरूलाई भने, जस जसका सुनका गहनाहरू छन् ती फुकालेर ल्याऊ। अनि तिनीहरूले मलाई सुन दिए, मैले आगोमा हालिदिएँ र यो बाछो निस्क्यो। यसले गर्दा कनान देश प्रवेश गर्न नसकी मरेका मानिसहरू कति थिए भन्ने बारे एकपटक अध्ययन गरौँ। पद 25 मा मूसाले देखे कि मानिसहरू त छाडा भइसकेका थिए, किनकि हारुनले तिनीहरूलाई छाडा हुन दिएका थिए, यतिसम्म कि तिनीहरू आफ्ना बैरीका सामुन्ने हाँसोको कारण बनेका थिए। तब मूसाले छाउनीको ढोकानेर उभिएर भने, जो परमप्रभुतर्फ छन् तिनीहरू म कहाँ यता आउन्। अनि लेवीका सारा सन्तान चाहिँ तिनी कहाँ आएर भेला भए। मूसाले तिनीहरूलाई भने, परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, तिमीहरू हरेकले आफ्नो तरबार भिरेर छाउनीको वल्लो छेउदेखि पल्लो छेउसम्म ढोका ढोकामा गएर हरेकले आफ्नो भाइ र आफ्नो मित्र र आफ्नो छिमेकीलाई मार। तब लेवीका सन्तानहरूले मूसाले भने अनुसार गरे। त्यस दिन मानिसहरूमध्ये 3000 जति पुरुष मारिए। तब मूसाले भने, आज तिमीहरू आफ्ना छोरा र आफ्ना भाइलाई नाश गरी परमप्रभुको निम्ति अलग गरिएका छौ। आज उहाँले तिमीहरूलाई आशिष दिनुभएको छ भनिएको छ। यसकारण धैर्य धारण गर्न सकिएन भने परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्न पुगिन्छ। धैर्य धारण गर्न सकिएन भने हाम्रो गन्तव्य रहेको कनानसम्म पुग्न नसकी बिचैमा मृत्युको शिकार भइन्छ।
दाजुभाइ तथा दिदीबहिनीहरू, हामीलाई धैर्यता चाहिन्छ। हामीहरू अन्त्यसम्म विश्वासमा स्थिर रहन आवश्यक छ। 3500 वर्ष अघिका इस्राएलीहरूको उजाड स्थानको जीवनीलाई हेरौँ। मिस्रबाट प्रस्थान गर्दा तिनीहरूमा बल्दो जोश र उत्साह थियो। परमेश्वरले दिनुहुने दूध र मह बग्ने कनान देशप्रतिको ठूलो आशा बोकेर तिनीहरू निस्केका थिए। तर यात्राको दौरान तिनीहरूलाई कनान देश प्रवेश गर्नबाट वञ्चित गराउने त्यस्ता अनेक किसिमका बाहिरी वातावरण तिनीहरूमाथि आइपर्यो। बाहिरी वातावरण बदलिँदा तिनीहरूको मन र विश्वास पनि बदलियो। तिनीहरूको विश्वास दायाँ बायाँ गर्दै बेस्सरी हल्लिन थाल्यो। परमेश्वरले ढुङ्गाका शिलापाटीमा समेत खोपिदिनु भएको 10 आज्ञा मध्ये म बाहेक अरू कुनै देवी देवता नमान्नु र मूर्तिलाई नपुज्नु भन्ने आज्ञा दिनुभएको थियो। तर इस्राएलीहरूले निकै मूर्ख कार्य गर्न पुगे। तिनीहरूमा धैर्यता थिएन। पिता र माताले अन्तिमसम्म हामीलाई कनान देशमा डोर्याउनु हुनेछ, स्वर्गतर्फ डोर्याउनु हुनेछ भन्ने विश्वास लिएर हामीहरू अन्त्यसम्म अघि बढ्नुपर्छ। तर अनेक निन्दकहरू, कोभिड-19 जस्ता रोगहरू लगायत अन्य तत्त्वहरूले हामीलाई सत्यता विश्वास गर्नबाट वञ्चित गराउन खोज्छ। अनि आफ्नै परिवारजन र साथीहरूले समेत तिम्रो मण्डली त विधर्मी हो अरे भन्दै खसालेर बोल्छन्। तिनीहरू हामीलाई कमजोर पार्न खोज्छन्। विभिन्न अवस्थाको सामना गर्ने क्रममा स्वर्ग जानै पर्छ भन्ने सुरुको संकल्प ती वातावरणका कारण बिस्तारै बिस्तारै खस्कँदै जान्छ। धैर्यता गुमाएका मानिसहरूले अन्ततः स्वर्ग प्राप्त गर्न सक्दैनन्। त्यसैले प्रस्थान अध्याय 32 मा लेखिएको सुनको बाछाको पूजाका विषयवस्तु पनि खासमा मूसा सिनै पर्वतबाट 40 दिनसम्म नओर्लिएकाले मानिसहरू अधीर भएर त्यस्तो सोचाइ लिन पुगेका हुन्। यदि परमेश्वरले हामीलाई मिश्र देशबाट डोर्याएर कनानको भूमि दिनेछु भनेर प्रतिज्ञा गर्नुभएको छ भने हामीले त्यो प्रतिज्ञालाई अन्त्यसम्म विश्वास गरेर अघि बढ्नुपर्छ। तर बीचमा परिवर्तनशील वातावरण र परिस्थितिका कारण प्रतीक्षा गर्न नसकी बारम्बार विश्वास गुमाउन पुग्ने मानिसहरू हुन्छन्। सुरुवात भव्य भए पनि धैर्य गर्न नसकेका यी विश्वासहरूले अन्ततः यस्तै परिणामहरू निम्त्याउँछन्। हामी गन्ती अध्याय 20 मा गई हेर्नेछौँ। परमेश्वरको वचन गन्ती अध्याय 20 मा हेर्ने हो भने तिमीहरू चाहिँ यस्ता मानिसहरू जस्ता नहो भन्ने अर्थमा परमेश्वरले वर्तमान युग कति महत्त्वपूर्ण छ भन्ने कुरा हामीलाई बताउँदै हुनुहुन्छ। अध्याय 20 को पद 10 मा हेर्नेछौँ। अनि मूसा र हारूनले चट्टानको सामुन्ने समुदायलाई जम्मा गरे। तब मूसाले तिनीहरूलाई भने, सुन, ए विद्रोही मानिस हो, के यही चट्टानबाट हामी तिमीहरूका निम्ति पानी निकालिदियौँ? अनि मूसाले आफ्नो हात उठाएर दुईपल्ट आफ्नो लहुरोले चट्टान हिर्काए। तब त्यहाँबाट प्रशस्त पानी फुटेर निस्क्यो अनि समुदाय र तिनीहरूका गाईबस्तुले पिए। तब परमप्रभुले मूसा र हारूनलाई भन्नुभयो, मलाई इस्राएलीहरूका सामु पवित्र तुल्याउनलाई तिमीहरूले ममाथि विश्वास नगरेको हुनाले मैले तिनीहरूलाई दिने देशमा तिमीहरूले यस समुदायलाई पुर्याउन पाउने छैनौ। यसैलाई मेरिबाका पानी भनिन्छ। यही नै इस्राएलीहरूले परमप्रभुसँग झगडा गरे र तिनीहरूका बीचमा उहाँ पवित्र प्रकट हुनुभयो भनिएको छ। यहाँ हेर्दा पनि उजाड स्थानको जीवनमा पानी नभएको कुराप्रति मानिसहरूले मूसा र हारूनको विरोधमा गनगनाए। यसरी मूसा र हारून दिन प्रतिदिन तिनीहरूको गुनासो सुनेर हैरान भएकाले तिनीहरूले के यही चट्टानबाट हामी तिमीहरूका निम्ति पानी निकालिदियौँ भन्न पुगे। परमेश्वरको महिमा प्रकट गर्नुको सट्टा तिनीहरूले आफ्नो कष्टकर अवस्थालाई पहिला सोचेकाले तिनीहरूमा धैर्यताको बाँध फुट्यो। परमेश्वरले तिनीहरूलाई अगमवक्ताको रूपमा जिउनु त दिनुभयो, तर तिनीहरू आफ्नो गन्तव्य कनानको भूमिमा प्रवेश गर्न भने सकेनन्। मूसा र हारून दुवैले कनानको भूमि टेक्न पाएनन्। कनानसम्म नपुगिकनै तिनीहरू मरेर गए। गनगन गरेका इस्राएलीहरू कनान प्रवेश नगरी उजाड स्थानमै मरेका कुरा त मैले दोहोऱ्याइरहन आवश्यक छैन। विगतका यी सम्पूर्ण इतिहासहरूले यस युगमा धैर्यताको कति धेरै खाँचो छ भन्ने कुरा देखाउँछ। धैर्य धारण गर्ने कुरा हो भने त्यसमा समय सीमा तोक्न मिल्दैन। अन्तिमसम्म अर्थात् परमेश्वरले दिनुभएको यो जीवनमा
एक मुट्ठी सास रहेसम्म हामीमा धैर्यता हुन आवश्यक छ। कनानतर्फको यात्रामा कसैले धैर्यताद्वारा परमेश्वरको डर मान्दै 10 वर्षसम्म जसोतसो सहेका थिए, तर 11औं वर्ष लाग्दा तिनीहरू लोटे। कसैले 20 वर्षसम्म सहेका थिए, तर 21औं वर्ष लाग्दा तिनीहरू पनि लोटे। कसैले 30 वर्षसम्म सहेका थिए, तर 31औं वर्ष लाग्दा तिनीहरू लोटे। त्यसरी 31औं वर्षमा आएर लोट्नाले तिनीहरूको 30 वर्षको लामो समय अर्थहीन बन्न पुग्यो। कनान प्रवेश गर्ने त्यो क्षणसम्म धैर्यताद्वारा विश्वासलाई जोगाउन सक्ने यहाँहरू र म हुनुपर्छ नि, होइन र? अयुबकी पत्नीको अवस्थालाई पनि एकपटक हेरौं। अयुब अध्याय 2 पद 4 मा हेर्नेछौं। शैतानले परमप्रभुलाई जवाब दियो, चामको साटो चाम। आफ्नो ज्यान बचाउन मानिसले आफूसँग भएका सबै कुरा दिँदैन र? आफ्नो हात पसारेर तिनको शरीरमा चोट पुर्याउनुहोस्, अनि तिनले तपाईको मुखकै सामुन्ने तपाईलाई सराप्नेछन्। तब परमप्रभुले शैतानलाई भन्नुभयो, लौ त, त्यसो भए त्यो तेरो हातमा छ, तर त्यसको ज्यान चाहिँ छोडिदे। तब शैतान परमप्रभुको सामुन्नेबाट निस्क्यो। त्यसले अयुबको पैतालादेखि टाउकोसम्म कष्टप्रद खटिरा उब्जाइदियो। खरानीमा बसेर कन्याउनलाई तिनले एउटा फुटेको माटोका भाँडाको टुक्रा लिए। तिनकी पत्नीले तिनलाई भनिन्, के तपाईँ आफ्नो निष्ठामा अझै अडी नै रहनुहुन्छ? परमेश्वरलाई सराप्नुहोस् र मर्नुहोस्। अयुबले जवाब दिए, तिमी एक मूर्ख आइमाई जस्तै कुरा गर्दछ्यौ। परमेश्वरबाट हामीले सुख चाहिँ ग्रहण गर्ने र दुःख चाहिँ ग्रहण नगर्ने, यी सबै कुरामा आफूले बोलेको कुरामा अयुबले पाप गरेनन् भनिएको छ। अयुबकी पत्नीले परमेश्वरबाट आशिष पाउँदा परमेश्वरको भय मान्थिन्, उहाँको प्रशंसा गर्थिन्। तर थोरै मात्र कठिनाइ आइपर्दा तिनले त्यो क्षणसम्म धैर्य गरेका ती सब समय निरर्थक बन्न पुग्यो। तिनले अयुबलाई यसो भनिन्, के तपाईँ आफ्नो निष्ठामा अझै अडी नै रहनुहुन्छ? परमेश्वरलाई सराप्नुहोस् र मर्नुहोस्। धैर्यता गुमाएका मानिसहरूले अन्तिममा यस्तै व्यवहार गर्छन् भन्ने कुरा यहाँबाट जान्न सकिन्छ। बाहिरी वातावरण थोरै बदलिएर अलिकति प्रतिकूल र असुविधाजनक अवस्था आइपर्दा मानिसहरू परमेश्वरलाई महिमा दिनुको सट्टा उल्टै गनगन गर्नतिर लाग्छन्। यसैले परमेश्वर भन्नुहुन्छ, सधैँ धन्यवाद देऊ, सबै परिस्थितिमा धन्यवादी हो। किन यी सब घटिरहेको छ भन्ने कुरा तिमीले पछि बुझ्नेछौ। त्यसबेला आफ्नो परिवारमा किन यस्तो भइरहेको छ भन्ने कुरा न अयुबले बुझेका थिए, न त तिनकी पत्नीले नै बुझेकी थिइन्। अयुबको परिवारलाई परीक्षा गर्ने अस्तित्व शैतान हो भन्ने यथार्थता थाहा दिन परमेश्वरले अगमवक्ताहरूद्वारा अयुबको पुस्तक लेख्न लगाउनु भएको होइन र? अयुबकी पत्नी अनि उजाडस्थानको मेरीमामा पानीको घटना हुँदाका मोसा, हारुन र इस्राएलीहरू सबैको मनोवृत्तिलाई हेर्ने हो भने तिनीहरू कसैमा पनि धैर्यता थिएन भन्ने कुरा हामी देख्न सक्छौं। यो युगमा हामीलाई धैर्यताको खाँचो छ। अहिले कोभिड-19 नामक संक्रामक शक्तिशाली रोगले सारा संसारलाई प्रहार गरेकोले अधिकांश मानिसहरू निराश छन्। तिनीहरू आफ्नो दैनिक जीवनमा फर्कन सकेका छैनन्। विगतमा हामीले झोला बोकेर सुसमाचार प्रचार गर्न जाँदा हामीभित्र पवित्र आत्माको आगो बेस्सरी दन्किन्थ्यो। तर अप्रत्याशित जीवन पद्धतिको पर्खाल लागेर गत 1 वर्षदेखि राम्ररी प्रचार गर्न नपाएकोले हामीलाई आफू लामो सुरुङमा फसेर निसासिए जस्तो लागिरहेको हुन सक्छ। यति बेला अति आवश्यक पर्ने कुरा नै धैर्यता हो। दशकौंसम्म धार्मिक जीवन जिउने कुरा भन्दा पनि अन्त्यसम्म जोगाएको विश्वास नै अझ महत्त्वपूर्ण र सुन्दर हुन्छ। मत्ती अध्याय 24 को पद 9 मा हेर्नेछौं। तब तिनीहरूले तिमीहरूलाई संकष्टको लागि सुम्पिदिनेछन् र तिमीहरूलाई मार्नेछन् र मेरो नाउँको खातिर सबै जातिहरूले तिमीहरूलाई घृणा गर्नेछन्। तब धेरैजना भड्केर जानेछन् र ठेस खानेछन् र एउटाले अर्कालाई विश्वासघात गरेर सुम्पिदिनेछ र घृणा गर्नेछ। धेरै झुटा अगमवक्ताहरू खडा हुनेछन् र धेरैलाई बहकाउनेछन्। दुष्टता बढेको हुनाले धेरैको प्रेम सेलाएर जानेछ। तर आखिरसम्म स्थिर रहने चाहिँ के हुनेछ त? बचाइनेछ भनिएको छ। यो युग चाहिँ धैर्यता अनिवार्य चाहिने युग हो, विश्वासमा अन्त्यसम्म स्थिर रहनको निम्ति।
कुन मानिसको विश्वास सबैभन्दा उत्कृष्ट विश्वास होला? यदि कसैले यो प्रश्न गर्छ भने उत्तर चाहिँ अन्त्यसम्म स्थिर रहने मानिसको विश्वास नै सबैभन्दा उत्कृष्ट विश्वास हो। सत्यतामा आएको 1 वर्ष अथवा 2 वर्ष मात्र भए पनि विश्वासको बाटोमा जो अन्त्यसम्म हिँड्छ त्यसैको उद्धार हुनेछ भनेर भनिएको छ। दाजुभाइ तथा दिदीबहिनीहरू, समय नजिक छ। प्रकाश अध्याय 2 को पद 25 मा हेरौं। जे तिमीहरूसँग छ म नआउन्जेल त्यसलाई थामी राख। हामीसँग जे छ उहाँ नआउन्जेल त्यसलाई थामी राख्न हामीलाई धैर्यता चाहिन्छ। पद 26 मा जसले जित्छ र मेरा कामहरूलाई आखिरसम्मै कायम राख्छ त्यसलाई म जाति जातिमाथि अधिकार दिनेछु भनिएको छ। यहाँ जसले मेरा कामहरूलाई आखिरसम्मै कायम राख्छ भन्नाले जसले धैर्य गर्छ भन्ने अर्थ होइन र? र मेरा कामहरूलाई आखिरसम्मै कायम राख्छ त्यसलाई म जाति जातिमाथि अधिकार दिनेछु र फलामको डन्डाले माटोका भाँडाहरू टुक्रा टुक्रा पारेर फोरे झैं त्यसले तिनीहरूलाई शासन गर्नेछ, जसरी मैले पनि मेरा पिताबाट अधिकार पाएको छु भनिएको छ। प्रकाश अध्याय 2 को पद 25 र पद 26 मा भएको परमेश्वरको शिक्षाको वचन अध्ययन गरी हेर्दा यदि धैर्यता छैन भने जाति जातिमाथि शासन गर्ने अधिकार, राजकीय पुजारीगिरी, स्वर्गको राज्य, परमेश्वरको प्रतिज्ञा, अनन्त जीवन इत्यादि केही पनि प्राप्त गर्न सकिँदैन भन्ने यथार्थता जान्न सकिन्छ। बाहिरी वातावरणमा जतिसुकै बदलाव आए पनि सियोनका सन्तान हामीहरूको विश्वास चाहिँ सधैँ चट्टानमा बलियो गरी बसालिएको हुनुपर्छ। दायाँ बायाँ हल्लिने, धर्मरिने त्यस्तो विश्वास हुन दिनु हुँदैन। हिब्रू अध्याय 10 को पद 35 मा हेर्नेछौँ। त्यसकारण आफ्नो यो भरोसा नत्याग जसमा ठूलो इनामको प्रतिफल छ। तिमीलाई स्थिर रहनु आवश्यक छ। यो कसले भन्नुभएको वचन हो त? परमेश्वरको प्रेरणा पाएर परमेश्वरको तर्फबाट जस्ताको तस्तै लेखिएको पुस्तक नै बाइबल हो। यो परमेश्वरको पत्र हो। परमेश्वरको इच्छा पूरा गर्न र प्रतिज्ञा गरिएको प्रतिफल प्राप्त गर्न तिमीहरूलाई स्थिर रहनु आवश्यक छ। परमेश्वरले हामीलाई राजकीय पुजारी बनाउने प्रतिज्ञा गर्नुभएको छ। उहाँले हामीलाई मृत्यु नहुने, शोक र पीडा नै नहुने त्यस्तो महिमित संसार दिने र सदा सर्वदा राज्य गर्ने गराउने प्रतिज्ञा गर्नुभएको छ। यी सबै प्रतिज्ञाहरू हामीलाई दिइएको छ। पद 37 मा किनकि अब एकैछिनमा आउनु हुने चाहिँ आउनु नै हुनेछ र बिहालो गर्नु हुने छैन, तर मेरो धार्मिक जन चाहिँ विश्वासद्वारा बाँच्नेछ। र यदि ऊ पछि हट्छ भने त म उसँग खुसी हुने छैन। तर हामी पछि हट्ने र विनाश पारिनेहरू मध्येका होइनौं, तर विश्वास गरी बचाइएकाहरू मध्येका हौं भनिएको छ। के हामीमा अन्त्यसम्म पिता आउनुहुने त्यो दिनसम्म यस्तो विश्वास, कदापि कमजोर नहुने, कहिल्यै थकित नहुने यस्तो विश्वास हुनु पर्दैन र? जो अन्त्यसम्म स्थिर रहन्छ त्यसैको उद्धार हुनेछ भनिएको छ। अहिले स्वर्गको राज्य साँच्चै नै नजिक आएकोले स्वर्गतर्फ अझ जोडका साथ लम्कन सक्ने र यस कोरोना महामारीको समयमा विश्वासलाई अझ दरिलो पार्दै विश्वासमा हुर्कन सक्ने यहाँहरू र म हुनुपर्छ। त्यसो भए हामीले के को निम्ति यसरी सहँदै धैर्य गर्नुपर्ने होला त? 1 थेसलोनिकी अध्याय 4 पद 14 मा हेर्नेछौँ। किनकि हामी विश्वास गर्छौं कि येशू मर्नुभयो र फेरि जी उठ्नुभयो र त्यसरी नै परमेश्वरले उहाँमा सुति गएकाहरूलाई येशूद्वारा ल्याउनु हुनेछ। प्रभुको वचनद्वारा हामी तिमीहरूलाई घोषणा गर्छौं कि हामी जो जीवित छौं र प्रभुको पुनरागमनसम्म बाँचिरहन्छौं, सुति गएकाहरूलाई कुनै किसिमले पनि उछिन्ने छैनौं। किनकि प्रभु स्वयं हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरका तुरहीको स्वरसित स्वर्गबाट ओर्लनु हुनेछ र ख्रिस्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठ्नेछन्। तर हामी बाँचिरहेका र छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूका साथसाथै बादलमा उठाइ लगिनेछौं र यसरी हामी सधैँ प्रभुसँग रहनेछौं। यसै कारण एकले अर्कोलाई यी वचनहरूले सान्त्वना देऊ भनिएको छ। यस्तो महिमित क्षणलाई अहिले हामीहरू बडो धैर्यता साथ पर्खिरहेका छौं। पिता प्रधान स्वर्गदूतको आवाजसित हजारौं लाखौं स्वर्गदूतहरूको पहरामा
यो पृथ्वीमा सवार हुनुहुँदा सियोनका सन्तानहरू परिवर्तन भएर परमेश्वरलाई आकाशमा भेट्नेछन् अनि पिता परमेश्वर र माता परमेश्वरसँगै स्वर्गको राज्यमा दिनहुँ हर्ष र आनन्द सृष्टि हुने त्यो महिमित संसारमा खुसियाली र रमाहट साथ जिउनेछन्। यस्तो महिमित समयलाई अहिले हामीहरू पर्खिरहेका छौं। यसको निम्ति हामीमा धैर्यता चाहिन्छ। बिरुवा रोपेपछि फल फल्नलाई समयको खाँचो परे जस्तै सुसमाचारको फल फल्नको निम्ति हामीलाई पनि प्रतीक्षाको खाँचो पर्छ। शरदमा फल फल्नको निम्ति हामीलाई हिउँद, वसन्त र ग्रीष्म पनि चाहिन्छ नि, होइन र? यसकारण हाम्रो विश्वासको सन्दर्भमा पनि उस्तै नै हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। धैर्यताको कमीले गर्दा विश्वास गुमाएर परमेश्वरलाई त्याग्ने मूर्ख कार्य गरेका इस्राएलीहरू जस्तो हामीहरू हुनु हुँदैन। तिनीहरूको उजाड स्थानको मूर्खतालाई हामीले कदापि सिक्नु हुँदैन। पानी परेर हुरी चल्ने त्यस्तो बाहिरी वातावरण आइपरे तापनि हाम्रो विश्वासको घर चाहिँ चट्टानमाथि निर्माण भएकोले हामीले हाम्रो विश्वासलाई कदापि ढलपल हुन दिनु हुँदैन। कोरोना अझैसम्म चलिरहेकोले योभन्दा बढी सहन सक्दिन नभनौं। यस्तो अवस्थामा पनि अनलाइनबाट प्रचार गर्ने सन्तहरू धेरै हुनुहुन्छ। अनलाइनबाटै पढाउने सन्तहरू पनि हुनुहुन्छ। दिइएको हरेक परिस्थितिसँग घुलमिल भएर हामीले परमेश्वरको आज्ञालाई कार्यान्वयन गर्नुपर्छ। हामीले उपाय खोज्दा के परमेश्वरले सबै ढोका उघारिदिनुहुन्न र? त्यसो गर्दै यस कठिन महामारीको समयमा पनि हामीहरू अझ आशावादी हौं। परमेश्वर हजारौं लाखौं स्वर्गदूतहरूको पहरामा इन्साफका प्रभु र उद्धारकर्ताको रूपमा यो पृथ्वीमा आउनुहुने त्यो दिनमा खुशी साथ हल्लेलुया भन्दै परमेश्वरलाई ग्रहण गर्न सक्ने यहाँहरू र म हुन सकौं भन्दै प्रवचन समाप्त गर्दछु। धन्यवाद।